केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। म आइटी ओभर भइसकेँ, एक्कासी बाइसी भइसक्यो। पछिल्लो गीत अब त्यो मसँग रहँदैन, हेर्नुहोस् हो कि लगिहाल्छन्। अब आउँछ, केही खबर पछि आउँछ, त्यो मौजालाई पाउलाई दिन्न फेरि। यस्तो छ, भयो होला गीत लेखेको त मैले 1000 समथिङ नै भयो होला, सब त बढी नै भयो होला। तर अब रेकर्डेडहरू यतातिरको चाहिँ पनि होला 400-500 जति होला। त्यो म धेरै गर्दिनँ है, क्वालिटीमा अलिकति जस्तो भयो उसलाई दिन्न, त्यसैले गर्दाखेरि सीमित हुन्छ। यस्तो थियो। अब नारायण गोपालजीको गीत त म सुनिरहन्थेँ होइन, अब उहाँ त राम्रो अब गायक हो, अब म फ्यानै थिएँ उहाँको। अब म आफू पनि पहिले अब विराटनगर धरानमा बस्दा बच्चामा गीत गाउने, आफै ट्युन बनाउने होइन, समारोहमा गाउने, अब पुरस्कारहरू पाउने सानो बच्चा है, त्यस्तो थियो। अब त्यो कुरो ठुलो कुरो थियो त्यहाँ, किनभने तराईमा त्यस बेला हिन्दी गीतहरू नै धेरै गाउँथेँ, त्यस्तो थियो। तर मैले नेपाली गीतहरू गाउँथेँ। यति हुँदाहुँदै मैले एकदम लोकगीतहरू ठेट पनि गाएँ, किनभने त्यो धरानमा ती ढाकर बोकेर आउनेहरू त्यो गीत गाउँथेँ त्यहाँ, अनि त्यो सुन्थेँ, अनि म त्यसलाई टिपेर गाउँथेँ, त्यस्तो थियो। त्यसो हुनाले मैले अब भन्नुहोस् न, मैले सानैदेखि गीत गाएँ, र एक किसिमले भन्ने हो भनेदेखि काठमाडौँ आउने एसएलसीमा मैले 2013 सालमा एसएलसी गरेँ। त्यसपछि अब पढ्नको लागि मलाई बनारसमा पढ्नु भने, मेरो काकाहरू दाइहरू सबैले पढ्नु भएको थियो, फेरि मेरो हजुरबुवा हजुरआमाहरू चाहिँ त्यहाँ काशीवास गर्नुहुन्थ्यो, अनि त्यसो हुनाले त्यहीँ गएर पढ भन्यो। तर मैले मानिनँ, मैले चाहिँ मानिनँ, म जाँदै जान्न जाँदै जान्न भन्ने। अब त्यो चाहिँ मेरो सबभन्दा ठुलो कुरो के थियो भनेदेखि, म काठमाडौँ आउन चाहन्थेँ, त्यस बेलाको कविहरूसित लेखकहरूसित भेट गर्न चाहन्थेँ, र गीत पनि गाउन चाहन्थेँ, म रेडियोमा गीत पनि गाउने थियो। त्यस्तो थियो, त्यसैले मैले एकदम बलजप्ती गरेर कतै जाँदै जान्न भनेर, बरु म पढ्दै पढ्दिनँ भनेर गरेर म काठमाडौँ आएँ। 2013 सालमा म काठमाडौँ आएँ होइन, अनि काठमाडौँ आएपछि अब त्यहाँ त्रिचन्द कलेजमा पढेँ, गरेँ, त्यतिकै त्यो भयो। त्यसपछि पछि चाहिँ म बनारस गएँ, त्यस्तो भएर उतातिर गरेँ। त्यसैले मेरो चाहिँ के भनेदेखि, अब काठमाडौँमा गीत गाउने थियो, तर त्यहाँनेरि हेर्दाखेरि जब म त्यस बेला काठमाडौँ आएँ, त्यस बेला गीतको त माहौल थ्याउँदै थियो, त कविताको चाहिँ धेरै मतलब त्यहाँनेरि गोष्ठीहरू भइरहन्थ्यो। त्यस बेला विजयबहादुर मल्ल भयो, भीमदर्शन रोक्का भयो होइन, अब यस्तो यस्तो नाम चलेकाहरू त्यस बेला, भूपी शेरचन भन्नुहोस् होइन, यिनीहरू सबैजनाको त्यो काठमाडौँमा गर्दाखेरि। अनि त्यसो हुनाले मैले के गरेँ भने, अब गीत गाउने साउने कुरा पनि मैले अब छोडिदिएँ, बरु कविता नै लेख्नु पऱ्यो भनेर मैले, अनि अब कविता लेख्न थालेँ मैले है। र यतिकै बितिरहेको थियो, यति बितिरहेको थियो। अनि त्यसपछि म पहिले त अब त्यो भूमि सुधार अधिकारी थिएँ, भूमि सुधारको त्यो उसमा काम गर्थेँ। तर के रहेछ भने, भूमि सुधारको त्यो पोलिटिकल नियुक्ति भएको हुनाले त्यो अरू कतै पनि सरुवा हुन नपाइने, खालि भूमि सुधार, भूमि सुधार, भूमि सुधार। अनि अब भने मलाई जागिर खाने मलाई मन थिएन, म किनभने अलिकति विद्रोही स्वभावको त्यस्तो भएको हुनाले म जागिर सागिर खाने होइन भनेर भन्थेँ। तर अब के भनेदेखि, यस्तो भयो कि त्यो काठमाडौँमा गर्दाखेरि त अब मैले बस्नै पर्ने भयो, अब छोराहरू ठुला भइसकेका थिए, अब अमृत साइन्समा पढ्ने भएका थिए, उ गरेको थिएँ, सबै थियो। अब त्यसपछि अब मैले फेरि अब विराटनगरमा गएर गर्दाखेरि राम्रो पढाइ हुँदैन थियो, अनि त्यो भएपछि, अनि आखिर केही नलाएपछि मैले लोकसेवा आयोग नै दिएँ। अब जे भयो, अब नखानु जागिर खाइसकेपछि अब राम्रैसित खाने भनेर लोकसेवामा प्रथम भएँ म है। अनि त्यस भएपछि अनि अब मेरो चाहिँ पदस्थापना भन्नुहोस् न, मलाई त खटाइयो, सूचना विभागमा खटाइयो, अनि सूचना विभागमा त्यो गर्थेँ, त्यतिकै थियो। अब त्यो तर एक दिन के भयो भनेदेखि, यता गर्दाखेरि मलाई मेरो पिउले एउटा चिट ल्याएर दियो, हेर्दाखेरि त नारायण गोपाल भनेर लेखाएर छ।
अनि म त अब भने बोलाऊ बोलाऊ उहाँलाई भनेर भने त्यहाँनिर गएर उठेँ। ओ नारायण गोपालजीको त कताबाट आउनुभयो, यो गर्नुभयो, म तपाईँको फ्यान हुँ, म तपाईँ उसो भने यताउति भने अनि उहाँ पनि मतलब अलिकति अध्ययन गर्नुहुँदो रहेछ। त्यो नारायण गोपालजीको सोख चाहिँ के त भनेदेखि पढ्ने अनि त्यसको बाद घुम्नुपर्ने, खुबै ठाउँ ठाउँमा घुम्नुपर्ने, उहाँको गर्नुपर्ने त्यस्तो मात्र सोख रहेछ। त्यसले उहाँले मेरो विषयमा पढ्नु भएको रहेछ, अहिले कतै पढ्या होला। अनि त्यसो हुनाले उहाँलाई के त के हो नारायण गोपालजी हो भनेर भने, होइन म तपाईँसँग भेट गर्न आएको, तपाईँ यहाँ सूचनामा आउनु पर्या आउनु भएको छ भनेर सुने, अनि त्यसपछि म तपाईँसँग भेट गरौँ भनेर आएको भने ल बसौँ भने अरे यताउति गरेँ। अब त्यसपछि नारायण गोपालजी त मेरो यसै गरी भेट भयो, उहाँ आफै आउनुभयो, खोज्दै खोज्दै आउनुभयो। सायद उहाँले मेरो कविताहरू केहीहरू सुन्नुभएको थियो होला, पढ्नु भएको थियो होला, के हो त त्यसरी आउनु हजुर। भेट भएपछि अनि त्यसमा केही समयपछि त मेरो मतलब एक किसिमले के भन्ने अब एउटा जाँचै लिए जस्तो गर्नुभयो। अनि त्यसपछि तपाईँलाई यो गीत कस्तो मनपर्छ भनेर भन्नुभयो, अनि अब अरू अरूको कसै कसैको गीतहरू, अनि मैले राम्रो छ यस्तो छ उछ भनेर भने, मैले यस्तै राम्रो छ, ठिक छ, गीत राम्रो छ भने, होइन भन्नुहोस् न यसमा अझ अलिकति सुधार गर्नु परेको भएदेखि के गर्नुपर्छ भन्नुहोस् न, म तपाईँसँग सब एउटा सुझाव लिन आएको म भने। अनि अब के भने, यदि राम्रो गीत छ, अब सबै गरेको छ, ठिक छ, गीत त मलाई त राम्रै, होइन होइन तपाईँ भन्नुहोस् न, अब भएपछि मैले होइन अब त्यहाँ भनिदिएँ अलिकति यो अलिक यो गीत अलिकलाई एउटा त कुरा त के भने अलिकति स्लो रिदममा यसलाई गर्नुपर्छ, किनभने गम्भीर छ गीत, अलिक स्लो रिदममा गर्नु पर्ला, जुन अहिले तपाईँले ट्युन सुनाउनु भयो त्योभन्दा अलिकति स्लोमा गर्नु पर्ला, एउटा कुरा त्यो। अनि दोस्रो कुरो, यो गीतको तपाईँको प्रथम अन्तरामा यो भनिया छ, अनि दोस्रो अन्तरामा पनि कहिले कहिले त्यस्तै त्यही त्यही कुरा जस्तो भयो, त्यसैले त्यसलाई अलिकति फरक पारेर अर्को अन्तरामा चाहिँ अलिकति अर्को अर्को कुनै गीत यस्तो भने हुन्थ्यो, तर गीत राम्रो छ, सधैँ राम्रो छ, यो एकदम मलाई छ भनेर। अनि त उहाँलाई जति यसो गर्दाखेरि बडा छक्क पर्नुभयो उहाँ, ए तपाईँलाई यो सब फास्ट रिदम हुन्थ्यो, स्लो रिदम एकदम गीतको उहरू कसरी थाहा छ भन्दाखेरि, मैले हेर्नुहोस् म केटाकेटीमा म धरान विराटमा आफै ट्युन बनाउँथेँ, अब त्यस बेला हिन्दी गीतको त्यो बोलबाला थियो त्यहाँ, म चाहिँ नेपाली गीत सुनेर रेडियोमा सुनेर म टिप्थेँ अनि आफै गर्थेँ अनि आफै बनाउँथेँ पनि गीत, ट्युन पनि आफै बनाउँथेँ अनि गाउँथेँ। मैले धरान विराटमा धेरै पुरस्कारहरू पाएँ, मैले अब बालकवि भन्थेँ मलाई, सानो बच्चाको मान्छेलाई उसलाई राखिदिन्थेँ कुर्सीमाथि अनि गरेँ, त्यस्तो यस्तो गरेँ। र मेरो वास्तवमा चाहिँ काठमाडौँ आउँदाखेरि एउटा गाउने पनि थियो, रेडियोमा गीत गाउने पनि मेरो धोको थियो, र नातिगाजीसित भेट गर्दाखेरि उहाँले भन्नुभयो तपाईँको एउटा स्वर परीक्षा गर्नुपर्छ, यहाँको नियम पुर्याउनुपर्छ, स्वर परीक्षा गरेपछि तपाईँ गाउनु सक्नुहुन्छ, गाउनुहोस् भन्नुभयो। अनि अब स्वर परीक्षा कसरी गरिदिन्छ भनेर एक रेडियोमा घुम्दै घुम्दै गएको त त्यो तुन्द्रुङ्ग झुन्ड्याएको माइक हुँदो रहेछ, अनि त्यो माइकमा बसेर गाउनुपर्ने, कोही सुनसान कोही नगर्ने, त्यस्तो मलाई त ठिक लागेन त्यो एउटा, म त सबैको उसमा गाइराखेँ मान्छे भएन भनेपछि, अनि गीत अब गाउने त्यो सोख सोख छोडिदिएर मैले गरेँ। फेरि त्यस बेला एउटा कविताको ऊ थियो, विजयबहादुर मल्ल जस्तो मान्छेहरू, अब शेरचन्द, अब भीमचन्द्र रोकाहरू, यस्तो यस्तो कविहरू थिए, त्यसैले म कवितातिर लागेँ, हेर्नुहोस् त्यसरी गरेर गरेँ। अब त्यसैले अब यो कविता गीत चाहिँ मेरो अब एकदम धेरै भयो छुटेको भनेर उहाँले यसरी सुझाव पनि लिनुभयो, यसमा यसमा के भनेपछि उहाँलाई के लागेछ। एक दिन त रिजल्टजी म एउटा कुरा भन्छु तपाईँलाई, 21-22 होला 2021-22 है। अनि अब त्यसै जे गरेँ, अब त्यसपछि त्यतिकै भयो, एक दिन त एउटा मलाई, म तपाईँलाई एउटा कुरा भन्छु भन्नुभयो, के भन्नु भने तपाईँ गीत लेख्नुहोस् म गाउँछु भन्नु, उहाँलाई के लाग्यो मेरोमा। मैले भने मैले गीत नलेखेको त कति 19 वर्षभन्दा बढी भइसक्यो, गीत त छोडिदिएँ, पहिले पहिले म गाउँथेँ लेख्थेँ सबै, अब ट्युन पनि बनाउँथेँ आफै गर्थेँ, अब गीत लेख्नु छोड्ने, कविता मात्रै लेख्छु आजकल, यस्तो छ, होइन होइन तपाईँ लेख्न सक्नुहुन्छ, एक्चुली गर्नु हुन मलाई मलाई यस्तो छ भन्नुभयो, उहाँले साह्रै गर्नुभयो, अब के गर्ने भनेपछि, अब त्यस बेला सूचना विभागमा थिएँ, अब एकदम भिड हुन्थ्यो सधैँ पत्रकारहरूको, अनि संसारबारे अब एक दिन छुट्टीमा अब नारायण गोपालजीले भनिया छ, तर भरसक त म पन्साउँछु वास्तवमा, अब अहिले अब यो जो 18-19 वर्ष भइसक्यो गीत नलेखेको, अब के अब के लेख्न सकिन्छ, अब त्यो बेकारमा वाहियात हुन्छ, त्यो बेकार भनेर भने, तैपनि यसो गएर संसारबारको दिन यसो कलम लिएर बसेँ, अनि 19 वर्षपछि मैले गीत लेखेँ एउटा है,
अनि गीत लेखेँ अनि त्यसपछि ल अब तर त्यति राम्रो त छैन तैपनि अब 19 वर्षपछि अब प्र्याक्टिसै छुटिसक्यो अब ठिकै छ भनेर गरेँ अनि यसो टहल्ने यस्तै उसमा गर्दै गइरहेकोपछि सोचेँ तर एकचोटि झस्स फेरि मनमा आयो नारायण गोपाल त साह्रै चुजी हुनुहुन्छ भन्छन् है साध्यै चुजी हुन्छन् भन्छन् गीतको कुरा त्यत्रो गर्नुभएको छ मसित आउनु भएको छ सधैँ सधैँ म त एक किसिमले आउने भन्ने चिया सिया खाने गपसप यही गीतको कुरा गर्ने त्यस्तो छ अनि कुरा त धेरै हुन्थ्यो तर त्यति त भएन नि त भन्नुभयो भने त बर्बाद भयो मलाई त अब के गर्ने फेरि भित्र पसेँ फेरि कोठामा गएर फेरि अन्डाडो गरेर घोका सोका थुनेर बसेर अनि एउटा गीत अर्को लेखेँ दुईवटा गीत लेखेँ अनि अब एउटा त भयो कमसेकम एउटा मात्र उहाँले ओके गरिदिनु भयो भने ठिकै छ म त अब यत्रो अब 19 वर्षपछि गीत लेखेँ अब के हुन्छ त के छ भनेर ल त भनेर मैले अनि त्यसपछि अनि गीत अर्को एउटा लेखेँ अनि त्यो गोजी कोटको गोजीमा हालेँ त्यस बेला मैलपुर सुरुवाल कोट लगाएर जानु पर्थ्यो अफिस अनि अब त्यो अफिसमा त्यो त्यो कोटको गोजीभित्र गएर हालेँ तर मैले भगवान्सित प्रार्थना गरेँ नारायण गोपालले बिर्सिदिएको हुन्थ्यो अब किनभने यत्रो गीतको कुरा गरेँ यताउति कुरा हुन्थ्यो भरे लेख्ने बेला त खोइ त्यति छैन भनिदियो भने त बर्बाद भयो अब फेरि प्र्याक्टिस पनि छैन त्यसो हुनाले त्यो भने तैपनि दुईवटा गीत लेखेर अन्त गोजीमा राखेँ भने कोटको गोजी भित्री गोजीमा भने नभन्दै उहाँ त मतलब दुई तिन दिनपछि त आउनुभयो फेरि अनि सुशीलले आउनुभयो अनि भन्नुभयो रिजालजी अब मैले भने के भयो भन्नुभयो अब मैले चाहिँ नबुझेँ जस्तो भएर भर्सक मतलब के भनेको मैले बुझिनँ के भन्नु भएको होइन कस्तो बुझिनँ मैले तपाईँसँग गीत लेख भनेको थिएँ मैले गीत मागेको थिएँ भने गीत लेखा चाहिँ छैन बर्बाद हुनुभयो किन भने मेरो सोमबार त रेडियोमा म त मेरो ऊ छ त्यो उसले अब डेट छ मेरो डेट त्यस बेला डेट लेख्नु पर्थ्यो है अनि डेट छ मेरो के गरेको तपाईँले भनौँ अनि हो त्यो बर्बाद भयो त के गर्यो लेखेको छ त साँच्चै मलाई त धोका भयो भनेपछि अब के गर्ने भने त्यही दुईवटा गीत यसो कोटाबाटको गोजीबाट निकालेर दिएँ उहाँलाई अनि यसो हेर्नुभयो एउटा हेर्नुभयो अर्को हेर्नुभयो एउटा हेर्नु अर्को हेर्नुभयो अनि के भएको नि उहाँ त ल त रिजालजी म जाउँ भने अनि चिया आउँछ चिया खाने होइन होइन चिया पछि खाँदै गरौँला जाउँ भनेर जानु हो नभन्दै उहाँ के भनेदेखि चार पाँच दिन आउनु भएन दुईवटा लिएर जानु हो अनि त्यसपछि यसो अब सोचे आएन नारायण गोपाल यो गीतले गर्दाखेरि एउटा रमाइलो थियो कमसेकम आउनुहुन्थ्यो गफसफ गरेर चिया चिया खाइन्थ्यो यसो गर्थ्यो अब त्यो भने टुट्यो अब गीतले गर्दाखेरि मन परेन होला तपाईँको गीत मन परेन भन्न पनि उहाँलाई अप्ठ्यारो आउनु भएन अब के गर्ने होला अब यस्तै भयो त्यो 19 वर्षपछि लेखेँ गीत अब त्यस्तै हो भनेर भन्यो भने गरेँ नभन्दै फेरि त उता चार पाँच दिनपछि त उहाँ सुशीलले आउनु हो आउनुभयो अनि त्यहाँदेखि के छ कि ल चिया मगाउनुहोस् न भन्नुभयो त्यो दिन चाहिँ आफै चिया मगाउनु हो ल ल ल चिया खाउँ ल खाउँ भनेर भने चिया चिया खाएपछि अनि अब हिँड्ने बेलामा उहाँले एउटा त्यस बेला क्यासेटको चलन थियो सिडी आइसकेको थिएन क्यासेट लिनुभयो यो क्यासेट एकचोटि सुन्नुहोस् न है मलाई कमेन्ट गर्नुहोस् न भन्नुभयो अनि मैले त के सोचेँ भने म गीतको कुरा गरिराखेको हुनाले उहाँले अरू कसैको गीत होला त्यसमा मलाई कमेन्ट मान्नु माग्नुहुन्थ्यो सधैँ माग्नुहुन्थ्यो यसपालि क्यासेटमै गर्नु भन्नु होला ठिकै छ भनेर मैले गरेँ अनि त्यसपछि अब त्यो आएपछि भर्सक मतलब गयो अनि आएँ म घरमा घरमा आएर तर मलाई कौतूहल त भइहाल्यो होइन अनि त्यो यसो त्यसै क्यासेट राखेर प्लेयरमा राखेर मैले अन्त सुने भरे त मैले दुईवटा गीत दिएको त्यही रहेछ त्यो पनि ऐतिहासिक भयो नारायण गोपालसँग बाजावालहरू अरू कोही मन नपराउने किनभने उनीहरूको रिटेक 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 कति रिटेक एकदमसित त्यो ज्यादै पर्फेक्सन चाहिने अब बिचरा ती बाजावालाहरूले उहाँले ओके नगरिकन पैसा नपाउने अब त्यस बेलाको चलन त्यस्तो त्यो अहिले त उनीहरूलाई त भइरहने हो नारायण गोपाल त हुँदैन भन्थे तर त्यो त तुरुन्तै यो पछि अर्को गरे तुरु कन्टिन्युसली एउटा सिद्धि अब अहिले फेरि अर्को गरौँ भनेर भन्नु म छक्क परेँ मान्छे यो नारायण गोपाल त के बाफ्रे बापो हो यस्तो गर्ने मान्छे आज त नयाँ टेक्का टेक गर्यो त क्या भयो भनेर भन्यो अरे त्यसो गरेपछि अनि त्यो क्यासेट मैले सुनेपछि देखेँ त्यो त मेरै गीत रहेछ अब त्यो गीत थियो आँखा छोपी नरो भन्ने भन्नु परेको छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ एउटा गीत अर्को झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी अब त्यही गीत असाध्यै चल्यो अनि त्यसैपछि जताततै अब त्यो गीत बज्न थाल्यो गर्न थाल्यो र एक किसिमले भन्ने हो भने अब
उन्नाइस वर्षदेखि गीत लेख्न छोडेको मान्छेलाई फेरि गीत लेख्न लगाएर मलाई अब यत्रो पपुलारिटीमा पुर्याउने चाहिँ श्रेय नारायण गोपालजीको। अब धेरै हुँदैन, म त वर्षको एउटा दुईवटा म त लेख्थेँ। म अब त्यो यसो गाउँ आफै गाउने हो, कसैलाई दिने होइन, अनि विराटनगर धरानमा आफै यसो त गर्ने गाउने हो। त्यसो हुनाले एउटा दुईवटा लेख्यो, गायोहरू त्यसको त गर्थेँ म। त्यो तपाईँको त्यही 31-32 सालतिर होला केही समय पहिले भे होइन, पहिले भेटपछि भयो त्यो किनभने नारायण गोपालजी आउनु नै भयो त्यसमा 31-32 जब सूचना विभागमा आएँ अनि मात्रै उहाँ आउनुभयो होइन। त्यसो हुनाले मतलब त्यो त्यही 31-32 अनि त्यसपछि उहाँले त्यो गर्नुभयो त्यहाँदेखि, अनि उहाँले बराबर अब माग्ने। त्यसपछि उहाँले धेरै जसो गीत मेरो नै गाउनुभयो र अन्तिम बेलासम्म पनि उहाँले गीत गाउनुभयो, मेरो गीत गाउनुभयो। र एक सिक्किमले मलाई मतलब अब यो पपुलारिटी यस्तो गराउने चाहिँ नारायण गोपालजीको श्रेय हो। यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी नै होला जस्तो लाग्छ मलाई त्यस बेला। त्यो त्यही 32-33 होला त्यस्तै होला, किनभने यो त उहाँले मसँग भेट गर्ने बित्तिकै अनि मतलब गीत मागेर अनि गाउन थालिहाल्नु भयो उहाँले। त्यही हो, धेरै गाउनु भएको छैन उहाँले, मेरो मतलब करिब करिब 10 गीतहरू जति गाउनु भएको छ तर सबै हिट भएर मेरो स्वर छैन। पहिले गाउँथेँ, अहिले त म गाउन सक्दिनँ, अब त्यो स्वर अब त्यति छैन। र भाइ एउटा अर्को कुरै म सुनाइदिउँ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। उहाँलाई अब भन्नुहोस् न, विधाताले नै भन्नुहोस् उसले दिएको एउटा स्वर हो, त्यो एउटा स्वर हो, त्यो मिठास हो, त्यो एउटा त्यो हो। र एक किसिमले भन्नु पर्दाखेरि नारायण गोपालको त्यस बेलाको त्यो स्वर र गायन कम्प्लिटली नयाँ थियो। गाउनु त अरूहरू पनि थिए तर अरूहरूको त्यस्तै किसिमले गाउने, अब उहाँको चाहिँ एउटा कम्प्लिट नयाँ थियो। एउटा त कुरा के भने, उहाँ बडोदा पनि जानुभएको थियो, बडोदामा पनि उहाँले अलिअलि ट्रेनिङ लिनुभयो। तर के भनेदेखि त्यो हिन्दी गीतबाट मतलब उहाँलाई मतलब के अरे ऊ गर्ने पनि हगि, अब त्यो उहाँले हिन्दी गीत सुनाएर उहाँहरूलाई सुनाउनु पर्ने, ऊ गर्नुपर्ने, त्यो अब गुरुहरूलाई भनौँ न होइन, त्यहाँ गएपछि हिन्दी गीत गाउन मन पराउनु भने त्यो भयो। अनि अब अलिक दिन ऊ गरेर उहाँ फर्किनुभयो है, त्यो उहाँ जस्तो जसलाई नमान्ने उसले आफ्नै किसिमले गाउने त्यस्तो खालको मान्छे उहाँ है। अनि अब नारायण गोपालजीको त्यो एउटा ऊ थियो। र अर्को कुरो त्यो भनिहालेँ मैले, त्यो स्वरमा एउटा मिठास, एउटा जादु, त्यो एकदम कम्प्लिटली नयाँ किसिमको गायन थियो। हेर्नुहोस् त्यस बेला अरूहरू पनि गायन गाउँहरू थिए, गाउनेहरू थिए, तर नारायण गोपालजीको चाहिँ गायन एकदमै तपाईँको फ्रेस र एकदमै नौलो किसिमको गायन र असाध्यै मतलब मेलोडियस, एकदम मधुर गायन थियो त्यो। र कम्प्लिटली एउटा किसिमले सरप्राइज जस्तो भयो सबैजना, यो कहाँबाट आयो यस्तो स्वर यस्तो भन्ने भयो। त्यस हुनाले नारायण गोपालजीको त्यो एउटा विशेषता हो, उहाँलाई त गड गिफ्ट नै हो त्यो, त्यस्तो उहाँको त्यो स्वर विशेष स्वर थियो उहाँको। होइन मलाई त अब धेरै राम्रो लाग्यो, मलाई त धेरै तैपनि उहाँले भन्नुहुन्थ्यो यसमा केही छ भने भन्नुहोस् भनेर भन्नुहुन्थ्यो। पछिसम्म पनि उहाँको हाम्रो सहकार्य चल्यो,
पछिसम्म कहिले कहिले त म भन्थेँ पनि अलि यसरी यसै गर्ने हो कि भन्थेँ, उहाँ खुब एप्रिसिएट गर्नुहुन्थ्यो, तपाईँलाई बढायो ऊ छ भने कसरी भने हो कि यस्तो यस्तो कुरा पनि बारिकी कुरा पनि तपाईँ ऊ गर्नुहुन्छ भने होइन म पहिले गाउँथेँ त्यसै हुनाले अलिकति यसलाई यसो गर्दा अझ मेलोडियस हुन्छ कि भनेर ऊ गरे हो त्यो केही होइन भन्थेँ त्यो थियो। त्यसो हुनाले त्यो नारायण गोपालजीसित चाहिँ मेरो सहकार्य नै भयो र अहिलेको उसमा भनौँ समयमा भनोस् र त्यस बेलाको समयमा यही फरक छ कि त्यस बेला चाहिँ एउटा सहकार्य हुन्थ्यो। हेर्नुहोस् मैले गीत लेखेँ, उहाँले ट्युन गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ अनि फेरि आउनुहुन्छ, उहाँले मलाई सुनाउनुहुन्छ, म फेरि कमेन्ट गर्छु अथवा केही यसो गर्छु भनेको मात्रै एकदमै सितो हुन्थ्यो। अब सहकार्य हुन्थ्यो त्यो अलिक भएपछि पर्फेक्ट भएपछि हो ल यो अब त ठिक छ यसै गरी गरेर गर्नुपर्छ भन्ने हुन्थ्यो। अब अहिले तपाईँको के हुन्छ भने तपाईँको टेलिफोनमा सुनेर अथवा कसै उसबाट त गरेर ललला गरेर भए पनि अब त्यस किसिमले गीत म त गरिन्छ अहिले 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 हेर्नुहोस् हो कि त्यस्तो त्यो एक सहकार्य भनेको चाहिँ सँगै बसेर अलिकति यसलाई यसो गरौँ कि यसको यो गाउँदाखेरि पनि यसरी गाउनु कि यसो भन्ने छैन त्यो त त्यस बेला त्यो थियो। नारायण गोपालजी आउनुहुन्थ्यो अनि सुनाउनुहुन्थ्यो हाम्रो क्यासेट साट गरेर यसो गरेर सुनाउँथ्यो अनि राम्रो छ भन्थेँ म धेरै राम्रो छ भन्थेँ। अनि यसमा अरू केही छ कि भन्दाखेरि होइन एउटा त होइन अब तपाईँलाई मैले के भन्ने तपाईँलाई हुन्छ यसो गर्दा के हुन्थ्यो भनेर त कहिले कहिले उहाँ ठिक छ ओहो यो त गजब भन्नुभयो तपाईँले हो कि त्यसै गरी गाउनुपर्छ भन्नुहुन्थ्यो कहिले कहिले चाहिँ होइन होइन यही ठिक छ त्यो भन्नुहुन्थ्यो त्यही हो त्यही सहकार्य थियो त्यो कुनै कुरा त्यो उच्चारण गर्नलाई अप्ठ्यारो भयो भने अनि उहाँ भन्नुहुन्थ्यो यसलाई अर्को केही गरौँ न के कसो गरौँ यो अलिक गाउनलाई मलाई अलिकति अप्ठ्यारो पऱ्यो गाउनलाई यो किनभने ट्युनमा अब त्यो जाँदाखेरि यसरी यो हुन्छ भन्थ्यो तर म हुन्थ्यो कहिले कहिले म उहाँले त्यसो भन्दाखेरि म गाएर सुनाइदिन्थेँ यो यसरी होइन तपाईँ त्यसरी नगाउनुहोस् न त्यो जम्प गरेर नगाउनुहोस् न यसलाई यसरी गरेर गाउनुहोस् न भनेपछि हो ठिक भन्नु भन्थ्यो त्यो सहकार्य थियो त्यो कुनै कुनै चाहिँ मतलब अलिकति यो यसै गर्नुहोस् भन्थेँ कहिले उहाँले हो त्यो यसो गर्थ्यो त्यो सहकार्य थियो त्यो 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 दुईजना बसेर कुनैमा होइन यही ठिक छ रिजाल्टजी छोडिदिनुहोस् यो चाहिँ भन्ने त्यो त्यो ठिक छ त्योभन्दा पहिले त अब भयो जस्तो लाग्दैन मलाई अहिले सम्झना छैन मलाई त्यो त्योभन्दा पहिले त छैन नारायण गोपालजीकै हो त्यो जे भए पनि मतलब मलाई मेरा मलाई गीतकारको रूपमा खडा गर्ने त नारायण गोपालजी हो इस्ट्याब्लिस नै गरिदिनु भयो उहाँले त्यसपछि त मेरो गीत मात्रै गाउनुभयो मेरो गीत मात्रै गाउनुभयो अनि अन्तिम समयसम्म गीत लाउनुभयो फ्रेन्डसिप पनि भयो यहाँ आउनुहुन्थ्यो जानुहुन्थ्यो गर्नुहुन्थ्यो मैले अब मद्दत पनि गरेँ भन्नु पऱ्यो होइन अब उहाँको अब डायबिटिजको प्रब्लम थियो अरू प्रब्लम थियो हर्टको प्रब्लम थियो सबै प्रब्लम थियो म उहाँको त्यो हेरिरहन्थेँ सबै उहरू मलाई आफैलाई डर लाग्थ्यो कस्तो के हुन्छ प्रेसर यस्तो बढिया छ यो छ यस्तो छ भनेर मैले नै भनेर मैले सिफारिस गरेर उहाँलाई मैले ब्याङ्कक पठाएँ म रिपोर्ट हेरेँ मैले अब थाहा पाउँथेँ म यसो रिपोर्ट हेर्थेँ हेर्थेँ गएपछि गरेर भन्थ्यो तर होइन चाहिँ एक्जेक्ट भनेपछि पहिले त उहाँले मान्नु भएन अब मेरो त्यस बेला म त के भने म सामाजिक सेवा राष्ट्रिय के अरे समन्वय परिषद भन्ने थियो एउटा यो रानीको लागि खोलिदिएको त्यो समाज सेवा गर्ने एउटा संस्था थियो अब त्यहाँ एउटा मान्छे चाहियो अब नयाँ संस्था सबै चाहिँ गर्नु पऱ्यो भनेपछि अनि मलाई काजमा खटाइयो म त सरकारी कर्मचारी अनि तपाईँ त्यहाँ जाएर मद्दत गर्नुहोस् न भनेर भन्नुभयो ल ठिकै छ भनेर मैले त्यहाँ काजमा गएर मैले त्यो गरेँ मतलब गरेँ अनि अब त्यो त्यो भएपछि अब रानीसित त्यो भइसकेपछि अनि अब अलिकति अब गीतको यताउतिको कुराहरू पनि हुन्थ्यो त्यस बेला मतलब गर्थ्यो अनि अब नारायण गोपाल जीलाई मैले त्यस त्यसै बेला गरेर त्यो सम्बन्ध भएको कारणले मैले उहाँलाई अब उहाँको रिपोर्टहरू हेर्ने म रिपोर्टहरू एकदमै ऊ थियो अनि त्यहाँदेखि पहिले पठाएँ मैले ब्याङ्क बुक पठाएँ भने सरकारी यो त यस्तो हो यो देशको एउटा ऊ हो रत्न हो यो अब यो पाइने चिज होइन एउटा इतिहासमा कहिलेकाहीँ यस्तो मान्छे आउँछ भने हो राम्रो छ भनेर भन्नुभयो अनि त्यहाँ म एउटा बिन्ती चढाउँछु त्यो यसलाई गरौँ भन्दाखेरि अनि विचार गरौँला भनेर भन्नु उहाँहरू त्यसै कुरा गर्नुहुन्छ यसरी किनभने म समन्वय परिषदमा म सचिव थिएँ सदस्य सचिव उहाँ अध्यक्ष
समन्वय परिषदको अध्यक्ष त खोले थियो राणीले समाजसेवा गर्ने ओर्ने यताउति अनि अब त्यहाँ एउटा मान्छे चाहियो दरो मान्छे चाहियो त्यो गर्नु पऱ्यो सबै थाहा पाएको मान्छे भनेपछि अनि मेरो नाम सिफारिस हो राणीले पनि ओके यो ठिक छ भनेर भन्नुभयो अनि त्यो थियो त्यसो हुँदाखेरि मैले अब त्यो गरेँ त्यो त्यसो भयो है अब अनि मैले पठाएँ ब्याङ्क पठाएँ उहाँलाई अनि एउटा बिन्ती पत्र लेखेर लगाएँ पहिले त नै म भिख मागेर बाँच्ने होइन यताउति भन्नुभयो वा यहाँ त कुरा नगर्नुहोस् म पनि तपाईँको प्रशंसकै हुँ तपाईँको मित्र हुँ म पनि अनि म तपाईँले त्यसो गर्छु म ड्राफ्ट गर्छु यस्तो यस्तो छ मलाई देशको लागि अझ धेरै गर्नु छ यस्तो म त्यसै लेख्छु तपाईँले मलाई मलाई भन्ने होइन म त्यसो गर्दिनँ तपाईँ सुन्नुहोस् अनि पेमलालीजीले पनि सम्झाउनु भयो ठिकै त हो नि अब उहाँले भन्नुभएको त ठिकै छ हेर्नुहोस् भनेपछि मैले सुनाएँ अब ठिक छ हेर्नुहोस् तपाईँलाई मैले कुनै सरकार यस्तो त्यो भनेको छैन मलाई यस्तो गर्ने मन छ तर मलाई हेल्थले यस्तो अहिले भएको हुनाले म अलिक चिन्तित छु यस्तै यस्तै मात्रै गएर छु भनेपछि अनि राणीलाई पनि अब त्यस बेला मेरो परिषदमा भएको हुनाले मैले भने यसलाई त पठाउनुपर्छ भनेपछि ब्याङ्कमा पठाएँ उहाँमा त ब्याङ्क पुगेर आउनु हो आएपछि अनि धेरै खुसी हुनु हो मलाई कसैले पनि ल्याइदिनु हो ब्याङ्ककबाट त्यहाँ ब्याङ्ककमा एउटा के लिची जस्तो पाइन्छ त्यो त्यो ऊ भएको है काँडे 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 भएको है त्यो ल्याउनु भयो त्यो ल्याउनु भयो अनि अलिक केही भयो भने चाहिँ मैले भने तपाईँ त अलिक दिन बस्या भए हुन्थ्यो नि तपाईँले त म त फ्रेस भएँ मलाई एकदम ठिक भयो सब भयो भन्नुभयो होइन अनि तपाईँले अलिक दिन फलोअप गर्नु पर्थ्यो तपाईँले मैले कहे पहिले त एमबिसीवालाहरूले पनि अलिक निकै गरेँ यताउति आउँथे पछि त आउनै छोडे गएर कहिले गर्छ तपाईँले एमबिसीले गर्नु के मतलब छ त्यहाँ नेपालीहरू छन् थुप्रो बसेको तपाईँलाई राख्नलाई एक दुई चार दिन दुई चार दिन राख्नु जो पनि तयार छन् त्यस्तो नगए फलोअप गरेर आउनु पर्थ्यो भने होइन मैले यता छोड्थेँ भनेर भन्नुभयो तर अब अप्ठ्यारो के भयो भने यहाँ आएपछि म अब ठिक भइसकेँ अब म हिँड्न सकेँ यता गर्ने सब भइसक्यो मोटरसाइकल अब हाँक्छु म गा केही छैन भन्नुभयो अब तर के भयो यहाँ आएपछि उहाँको फेरि पुरानो बानी साथीभाइ खानपिन यी सब सुरु भयो अनि आखिर उहाँ फेरि बिरामी हुनुभयो बिरामी भएर हस्पिटलाइज हुनुभयो हस्पिटलाइज भएपछि अब उहाँ जिद्दी मान्छे है म त्यस बेला सञ्चार मन्त्रालयमा सचिव थिएँ म औषधि खुवाउनु मैले जानु पर्थ्यो नखाइदिने केही भयो भने मलाई फोन गर्थेँ ल न हजुर आइदिनु पऱ्यो यो यसो यसो भन्नुहुन्छ भन्थ्यो मैले सम्झाउँथेँ उहाँलाई निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो अनि मैले भन्थेँ एउटा थेरापी जस्तो तपाईँ यसो गर्नुहोस् न निन्द्रा लाग्दैन मैले कुरा हटाइदिनुहोस् यो तपाईँको एउटा दिएरहोस् मन त्यसैमा गर्नुहोस् र आँखा चिम्लेर त्यही सम्झि मात्रै लिनुहोस् खालि त्यही सम्झिनुहोस् जे देख्नु भएको छ मनमा त्यही सम्झिनुहोस् भनेपछि अनि त्यो यताउति थेरापी गराएपछि अलिअलि भएको भयो भनेर भन्नुहुन्थ्यो त्यस्तो हुन्थ्यो तर त्यही हो अब त्यत्रो गरेर मैले पठाएँ ऊ गरेँ भने यहाँ आएर फेरि त्यो खानपिन गर्न थाल्नुभयो त्यसपछि हस्पिटलाइज हुनुभयो उहाँ औषधि खुवाउनु पनि मैले नै जानुपर्ने ऊ गर्नुपर्ने मैले नै जानुपर्ने मन्त्रालयबाट डाइरेक्ट फेरि जान्थेँ म बिहान बेलुका त पुग्थेँ त्यसमाथि दिउँसो पनि म त फोन आउँथ्यो लाउनु औषधि खानु भएन भन्थेँ कहिले कहिले त्यस्तो गर्थेँ अब त्यसपछि त्यो हस्पिटलाइज भएपछि चाहिँ एक किसिमले अन्तिमै भयो उहाँको त्यही डेथ भयो मैले सबै त्यो गरेँ अब त्यस बेलाको अब उहाँलाई एक किसिमले काठमाडौँ उल्टिएको थियो भने सबै त्यो म्यानेजमेन्ट गर्ने होर्ने सबै मैले गरेँ त्यही गरेँ र अनि त्यसपछि अब मलाई त त्यसमा बिते उहाँको अब क्यामेराम्यान यिनीहरूले उहाँको अब आमा दिदी बहिनीहरूलाई चिन्दा रहन्छन् हो कि अनि मलाई भन्थे हामीलाई गर्थ्यो हाम्रो भाइलाई हामीले गर्न पाउने कराउँथेँ म दौडेर पुग्थेँ अनि के भयो भने भन्छ आमाको हुन्छ आमाको ऊ गर्नुहोस् उहाँलाई गर्नुहोस् भनेर भन्थेँ मैले त बिहानदेखि बेलुकासम्म म त्यही उसमा उहाँको त्यो उसमा मलाई म उसमा गएर सबै चिज गर्ने त्यो म्यानेजमेन्ट गर्ने सबै मैले गर्नु पर्थ्यो सबै थियो अनि त्यसपछि अनि बेलुका थकान भएर दिनभरि त्यस्तो गरेर थकान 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 भएर न खानु न पिउनु के गर्नु त्यसो गरेर अनि मैले मतलब गरेपछि अनि टिभी खोलेर हेरेँ मैले टिभी खोलेर हेरेँ मान्छे काठमाडौँ उल्टिएको थियो सबै उल्टिएको थियो ब्यान्ड बाजा बजेको भरेपछि त हेरेको थियो ब्यान्ड बाजामा पनि मेरै गीत बजिरहेको रहेछ आँखा छोपी नरो भनी जानु परिरहेछ अनि झरेको बाद यसो झरेर त्यही गरिरहेछ अनि त्यो मैले म त सुने भने अनि त्यसो गरेँ त्यही हो त्यसपछि उहाँको अन्त्य बुझ्नु उदास गीत हो निराशा भनेको छु निराशा भयो झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी निभेको दिप झैँ भयो उदास मेरो जिन्दगी भनेको त्यो त्यो के त भने एउटा एउटा मनमा विरक्तिको एउटा ऊ मात्रै हो त्यो अब त्यसमा त्यो त्यो त्यसलाई निराशाको भन्न सकिँदैन एउटा उसमा आफ्नो जिन्दगीप्रति प्रत्येक ऊ भएपछि एक किसिमले त्यो भावना आउने
मेरो मैले कति गर्ने थियो कस्तो थियो कस्तो कस्तो हुन्थ्यो के भयो तर मेरो जिन्दगी यस्तै भयो यस्तो भन्ने किसिमको त्यो उदास गीत हो त्यो अब त्यो त्यो भावना चाहिँ यस्तो सुन्नुहोस् मैले पहिले नै भने हो कि म दोहोरो जिन्दगी बाँचिरहेको थिएँ हेर्नुहोस् होइन त्यो मेरो मेरो आफ्नो गीत लेख्ने भनेको आफ्नो मनस्थितिले लेख्ने गीत हो हेर्नुहोस् है आफ्नो मनले लेख्ने गीत हो तपाईँ जब खुसी हुनुहुन्छ तपाईँ खुसीको गीत लेख्नुहुन्छ उदास हुन्छ हुन्छ अब त्यस बेला मेरो अब मनस्थिति भन्नुहुन्छ भने एउटा त म जागिर खान मन नलाग्ने मान्छे जागिर खान म बाध्य भएँ किनभने अब छोराछोरी पढ्दैछन् केही त गर्नु पऱ्यो मैले त्यसो गरेर भनेर मैले गरेँ त्यस त्यस्तो हुँदाखेरि पनि मैले कहिले कहिले विद्रोह आउँथ्यो गाई जात्रामा गीत के अरे कविता सुनाउन पुगेँ सुरबहादुरजीले ठाडेमा त खोजिदिएर खोसुवापुरजी सारण गर्नुभयो म खोसुवापुरजी नबुझेर छुट्टी लिएर बसेँ म घरमा बसेँ पछि धेरै दिन पछि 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 फेरि मलाई सम्झाएँ बुझाएँ गरेँ किन तपाईँ त्यसो गर्नुहुन्छ त्यो गर्छु भनेपछि होइन मलाई त अब त्यो कहिले कहिले मलाई विद्रोह आउँथ्यो अब मैले त्यस्तो कविता सुनाएँ मैले अब गरेर त्यस बेला भएको व्यतिथिहरू यिनीहरू सबैको विषयमा गएर सुनाएँ अब त्यो मेरो त्यस्तो किसिमको मनस्थिति थियो एउटा मन एउटा मेरो जागिरे जीवन एउटा व्यवहारिक जीवन मेरो थियो भने एउटा भित्र मेरो अन्तस्करणको मेरो एउटा छटपटी आफूप्रतिको एउटा असन्तोष त्यो थियो ती सब चिजहरू गीतमा कहिले कहिले आउँथे हेर्नुहोस् त्यसो भए होइन मलाई सङ्गीत जाने थिएन तर अब कविता म पहिले नै देखिनँ अब भएको हुनाले लेखेको हुनाले त्यो त्यो त मेरो एउटा उनै भयो सोख भन्नुहोस् ऊ गर्नुहोस् है त त्यसलाई किनभने मलाई सन्तोषको विषय नै हो मलाई केही आफ्नो भावना पोख्नु पऱ्यो भने म कवितामा पोख्छु गीतमा पोख्छु त्यो त्यो कुरै भएन तर त्यही हो कि के भनेदेखि अब यो जागिर चाहिँ बाध्यता भयो मैले खानु पऱ्यो तर त्यो अन्तर्द्वन्द चाहिँ मेरो मनमा रहिरह्यो र ती चिजहरू कहिले कहिले मेरो गीतमा आउँथे बाहिर आउँथे त्यसरी आएको छ हो अब त्यस्तो त्यो वातावरण भएदेखि त मलाई मेरो मन त त्यही थियो मलाई जागिर खाने मन थिएन तर अब छोराछोरी थिए पढाउनु परेको थियो म काठमाडौँमा बसिरहेको थिएँ यिनीहरू अमृत साइन्समा पढ्थेँ अब मैले विराटनगरमा गएर त्यो पढाइ गर्न सक्दिनँ थिएँ त्यसो हुनाले मैले त अब एक किसिमले सम्झौता गर्नै पऱ्यो आफूप्रति सम्झौता आफ्नो वातावरण प्रति सम्झौता गर्नै पऱ्यो प्र्याक्टिकल हुनै पऱ्यो मैले भनिहालेँ मैले अब त्यो खोसुवापुर्जी मलाई मतलब खाट सार्दाखेरि म छुट्टी लिएर बसेँ गर्दैन भनेर बसेँ तर घरमा सबैको अँध्यारो अनुहार सबैको उदास सधैँ अफिस जाने गाडीमा आउने जाने जाने गरेको मान्छे चुप लाएर बसिरहेछु सबैलाई त्यस्तै भयो नराम्रो भयो त्यो भयो आखिर मलाई पनि अब भयो अब मैले गर्दाखेरि यस्तो भयो भन्ने किसिमको फेरि फेरि म त सम्झौता गएँ बोलाएँ मलाई उनीहरू पनि मलाई छोड्न चाहँदैनथे जे पनि म गर्थेँ केही चिज भाषण तयार गरिदिनु पऱ्यो भाषण तयार गरिदिन्थेँ केही कार्यक्रम यता केही गर्नु पऱ्यो भने यसरी गर्ने भनेर भनिदिन्थेँ अब त्यस्तो मान्छेलाई उनीहरू पनि छोड्न चाहँदैनथे अनि त्यसो हुनाले अब त्यो त्यो किसिमले त्यो चल्यो मैले अब आफ्नो मतलब तर भित्री मनमा चाहिँ कहिले कहिले विद्रोह मेरो हुन्थ्यो त्यो त्यो कविताहरू गीतमा निस्किन्थ्यो अब बुवा आमाको त अब भने त्यो त्यस्तो मेरो भएन त्यो भएन तर मतलब अब धेरै ठाउँमा मैले त्यस्तो गरेँ अब मेरो मेरो वाइफको मेरो श्रीमतीको एउटा फुपू हुनुहुन्थ्यो अब उहाँको फुपाजु त्यो पनि उहाँ पनि निकै मतलब साहित्यकार नै हो उहाँ अब कृष्णप्रसाद चापागाई भयो उहाँको है त्यसपछि अब लेखक नै हो उहाँ त्यसो थियो अनि अब त्यस्तै थियो अब एकछिन चाहिँ उहाँ बिरामी हुनुभयो त्यो फुपाजु बिरामी हुनुभयो अब एकदमै सिरियस जस्तो भयो वीर हस्पिटलमा राखेको थियो गरेको थियो त्यस्तो थियो अनि अब म पनि अब हेर्न जान्थेँ के छ कसो छ भन्थेँ अलिकति सान्त्वना दिन्थेँ यता गर्थेँ अब ठिक हुन्छ हेर्नुहोस् न भनेर भन्थेँ है अनि अब बिदा भएर गर्नुहोस् म आउँछु फेरि पनि आउँछु भनेर जान्थेँ अनि त्यो त्यही फुपू मेरो वाइफको फुपूले भनेपछि मलाई भन्नुभयो जाने बेलामा हजुर हजुरले लेखेको मेरै लागि लेखिदिएको गीत जस्तो लाग्छ मलाई हजुरले कस्तो के लेख्नुभयो हो बाप रे बाप मन छुने छी गीत छ हजुर हजुरले मेरै लागि लेखिदिएको अहिले मलाई मुटुमाथि ढुङ्गा राखेर मैले हाँस्छन् आउँछन् सबैजना हेर्न आउँछन् मैले बाबु ठिकै छ आउनुभयो भन्नु पर्नेछ भनेर अब त्यस्तो त्यस्तो पनि मैले सुन्नु पऱ्यो है अनि उनले आफै उसमा घटायो यो यो गीतले त मेरै विषयमा लेखाएर छ भनेको त्यो हुन्छ त्यो वास्तवमा के भनेदेखि सबैको कुरा आफ्नो बनाउन सक्नु र आफ्नो कुरालाई सबैको बनाउन सक्नु नै विशेषता हो कवि गीतकारको विशेषता हो।
अनि गीत भनेको एउटा किसिमको त्यो आफ्नो मनको कुरा उद्गार गर्ने हो तर लयबद्ध रूपमा त्यो गायनको रूपमा आफ्ना मनका सुख दुःखका कुराहरूलाई त्यसले म त्यो बाहिर निकाल्ने गायनको रूपमा लयको रूपमा निकाल्ने चाहिँ त्यो हो. अब हामी बोलेर पनि भन्न सक्छौँ तर लयमा गाएर त्यो जति प्रभावकारी हुन्छ त्यो जति मतलब अब मर्मस्पर्शी हुन्छ बोलेर हुँदैन त्यो त्यही हो. सबभन्दा उहाँको स्वर नै हो नि, उहाँको अब गड गिफ्ट भने नि त्यो स्वर स्वर त मैले अब दैवले उहाँलाई दिएको हो. त्यसपछि त्यस अघि पनि धेरै गायकहरू थिए गायिकाहरू थिए त्यसपछि पनि धेरै आए तर नारायण गोपालजीको स्वर चाहिँ अब एक किसिमले कालजयी भएर अहिले पनि त्यो स्वर उत्तिकै नवीन छ उत्तिकै मर्मस्पर्शी छ अहिले पनि मान्छेहरू उत्ति नै मन पराउँछन्. त्यसो हुनाले त्यो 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 त एउटा के भनेदेखि गड गिफ्ट जस्तो उहाँलाई त्यस्तो स्वर दियो. त्यो अहिलेसम्म पनि उहाँको स्वरको कुनै अर्को तुलना कुनै आएको छैन. त्यो उहाँको आफ्नो आफै छ त्यो त्यो होइन. मेरो गीत त छान्नु भएन हेर्नुहोस् उहाँले मेरो गीत त जुन पनि मतलब गर्नुहुन्थ्यो तर बाहिर चाहिँ मैले देखेँ एकचोटि अफिस आउँदाखेरि अब के भन्ने अब त्यो मेरो बसमा भेट गर्न आइराख्नुहुन्थ्यो आइराख्नुहुन्थ्यो कुराकानी गर्थ्यो चिया सिया खान्थ्यौँ गाउँ गरिरहन्थ्यौँ. अनि बेच आउने बित्तिकै त्यो पिउले भन्यो एकजना आउनु भएको छ को भन्छ नारायण गोपाल भएपछि म उसबाट गएर ढोका खोलेर म बाहिर गएँ हो आउनुहोस् नारायण गोपालजी भन्न गएँ. अनि त्यसपछि उहाँ रिसाउँदै मतलब केही कागजको टुक्राहरू फालेको देखेँ मैले. अनि मैले के हजुर भने पछि आएर बसेपछि मैले सोध्ने के किन त्यो के च्यातेको तपाईँले त्यो भने हेर्नुहोस् न कस्तो बाटा बाटामा मान्छे गीत देख्छन् दिन्छन् मैले त्यो गीत गाइदिनु पर्ने अरे गजबको कुरा छ बा भनेर झ्वाकिनु भयो उहाँले. होइन त्यो बाबु अहिले पछि गर न भने पनि हुन्थ्यो नि हेर्नुहोस् कस्तो मुख लाग्यो त्यसले बिचार्यो तपाईँलाई कत्रो गरेर त्यहाँ कुरेर तपाईँ आउनुहुन्छ भनेर कुरेर उसले दिएको कमसेकम बाबु लेख्दै गर ऊ गर भरिया पै हुन्थ्यो नि कस्तो नराम्रो मुख लाग्यो त्यस्तो हुन्छ उहाँ जहाँ पाएँ मैले दिने हँ अब उहाँ त झ्वाकिस भएको मान्छे त्यसरी म गर्छु त जसको पाएँ मैले लिने मलाई भेरेर त्यसरी दिने त्यो होइन होइन सम्झाइदिएको भए हुन्थ्यो भनेको अब त्यस्तै हो उहाँको अब नारायण गोविलको स्वभाव चाहिँ अलिक त्यस्तै थियो किसिमले उसलाई मन पऱ्यो भने गऱ्यो नत्र भने अब एकदम प्रष्ट अरू त ठिकै छ राम्रो गीतहरू हुने सबै छ है तर मलाई एउटा नमनपर्ने चिज चाहिँ के भने यो पश्चिमी सभ्यता पश्चिमतिरको गीतहरूको है त्यो एकदमैसित अनुकरण गरेर त्यसको नक्कल गरेर जुन लेख्ने ऊ छ त्यो त्यो चाहिँ मलाई मन पर्दैन. किनभने ठिक छ हामीले मतलब गीतहरू त्यो मेलोडी पनि लेख्नुपर्छ विरहको गीतहरू पनि लेख्नुपर्छ अनि अब तपाईँको हिपहप यताउति सबै पनि हुन्छ तर त्यसमा नेपालीपन हुनुपर्छ त्यो कमसेकम त्यसमा नेपाल बोल्नुपर्छ न त भने अरू देशको गीत र हाम्रो गीतमा के फरक हाम्रो गीतको त्यसमा नेपालको जति जे छ त्यो त्यो त प्रतिध्वनित हुनुपर्छ त्यो शब्दहरूले पनि प्रतिध्वनित गर्नुपर्छ गायनले पनि गर्नुपर्छ हाम्रो पनि त एउटा ठुलो मतलब एउटा संस्कृति छ तपाईँको सङ्गीत छ ब्याकग्राउन्ड छ हाम्रो पनि अब गाउँलेहरूले गाएको गीतहरू छ हाम्रो मतलब लोकगीतहरू छन् यति यति छन् त्यसबाट हामीले त्यसलाई अगाडि बढाउनुपर्छ. अब एकैचोटि पश्चिमका एकदम अब हिपहपवाला यताउति गीतहरू गरेको चाहिँ त्यो हुँदैन त्यो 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 मलाई अलिकति मन पर्दैन म त्यही भन्ने गर्थेँ म हाम्रो एउटा त्यो त्यसलाई अगाडि बढाउनुहोस् पश्चिमै होस् वा ठिक छ पश्चिमको ऊहरू लिनुहोस् गायनको एउटा शैलीहरू केही लिनुहोस् तर त्यसलाई नेपालीकरण गर्नुहोस् त्यसलाई नेपालीपन त्यसले त्यसले नेपालको एउटा छवि दियोस् त्यहाँ त्यहाँ नेपालको एउटा स्वर सुनियोस् त्यस्तो गर्नुपर्छ त एकदमै ठ्याक्कैसित उतैतिरको त्यो अनुकरण गरेर त्यो लेख्नु हुँदैन किनभने हरेक अब साहित्यको हरेक सङ्गीतको हरेक भाषाको आफ्नो पन हुन्छ आफ्नो त्यसलाई हामीले लिनुपर्छ भन्ने मेरो भनाइ हो त्यही होइन. अब यस्तो छ अब यो किसिमले भन्ने हो भनेदेखि अब त्यो अब अहिले अहिले नयाँ पिँढीहरू आइरहेका छन् धेरै भएको छ त्यो छ तर के भनेदेखि अहिले पनि त्यो साहित्य भन्नुहोस् अथवा सङ्गीतमा लागेर अब गायनमै लागेर मान्छे बाँच्न सक्ने अवस्था अहिले पनि छैन हेर्नुहोस् है हो केही व्यक्तिहरू अब त्यो अलिकति नाम चलाएपछि जान्छन् बाहिर स्टेज सोहरू गर्छन् अनि पैसा ल्याउँछन् विदेशबाट अलिअलि गर्छन् तिनीहरू गर्छन् तर त्यो मतलब ऊ छैन एक किसिमले गर्ने हो भनेदेखि अब हुन त सङ्गीत नाट्य तपाईँको एकाडेमी पनि छ है अरू अरू पनि छन् तिनीहरू छन् तर त्यो उनीहरूलाई चाहिँ हरेकलाई मतलब दिने र
हाम्रो गाउँ पहरा कन्दराका लागि पनि अगाडि लाइटमा ल्याउने पहिले बरु थियो पहिले त्यसरी गरे हरेक उसमा यो समारोहहरूमा त्यसै विभिन्न ठाउँबाट गाउँहरूबाट पहाडबाट ल्याएर त्यहाँ गर्ने चलन थियो अहिले त्यो चलन छैन त्यसो हुनाले एउटा त पश्चिमको एउटा अन्धो अनुकरण गर्न हुँदैन अर्को कुरो हाम्रा मतलब अब पाखा पखेरातिर अग्रसर भएका त्योहरू जुन गायकहरू छन् गीतहरू छन् तिनीहरूलाई पनि मतलब प्रोत्साहित गर्ने गर्नुपर्दछ त्यो चाहिँ मैले चाहिँ होइन त्यो त यस्तो हुन्छ अब राज्यले त अब त्यस्तो केही खास गरेको छैन अब त्यस्तो ऊ छैन तर मतलब भनेको नारायण गोपालको चिजहरू त तपाईँको सेलाएर अब त ऊ भएर जाने कुरै होइन नि त्यो त मान्छेको मुटुमुटुमा ओठ ओठमा गएको छ त्यो गीत त तपाईँको त्यो नारायण गोपालजीको अहिले पनि त गाइरहेछन् मान्छेहरू अहिले पनि युवाहरूले त्यसबाट प्रेरणा लिइरहेका छन् त्यसलाई त त्यो केही खास केही जरुरत छैन त्यसको नारायण गोपाल तर नारायण गोपाल जस्ता मान्छेलाई अब अरू जुन अब नयाँ पिँढी छन् तिनीहरूलाई प्रोत्साहित गर्ने अब सहरका मात्रै होइन गाउँका कन्द्राका मान्छे पनि त्यो गायकहरूलाई ल्याएर अगाडि गर्ने त्यो चिज चाहिँ हुनुपर्छ त्यो भएको छैन अब के भन्नुहोस् एउटा नारायण गोपाल त यहाँ हुनुहुन्थ्यो सबै गर्नुभयो तर एउटा गाउँ कुनै पाखा पन्दा अथवा त्यो जिल्ला कतैतिर भएको चिजहरू तिनीहरूलाई गर्ने बरु पहिले थियो यो जन्मोत्सवहरूमा त्यो विभिन्न ठाउँबाट मतलब गायक गायिकालाई ल्याएर यहाँ कार्यक्रम गराइन्थ्यो अनि तिनीहरूले रेडियोमा चान्स पनि पाउँथे अगाडि आउनु पाउँथे त्यो चिज चाहिँ म त गर्नुपर्छ भन्ने हो तर अब त एक किसिमले सङ्गीत विद्यालयहरू पनि खोलिएका छन् अहिले गइराखेका छन् अहिले माहौल अर्कै छ त्यस हुनाले अब अहिले राम्रै छ नारायण गोपालसित त त्यही हो मेरो अब भनौँ न एउटा एकदमै नजिकको सम्बन्ध भयो साह्रै नै मैले मन पराउने भयो मैले एकैचोटि एउटा मैले खोजेँ जस्तो मान्छे पाएँ उहाँ पनि त्यही भन्नुहुन्थ्यो तपाईँलाई मतलब पाएर भने म असाध्य उभएको छु भन्नुहुन्थ्यो हुन पनि मसित सम्पर्क भएपछि उहाँले मेरै मात्रै गीत गाउनुभयो अन्तिम बेलासम्म मेरो गीतहरू गाउनुभयो अब त्यो हो तर के भनेदेखि त्यसपछि त्यति एपिल गर्ने मान्छे चाहिँ कवि छ हेर्नुहोस् त्यही छ होइन अब त्यस बेला भनेको एउटा कस्तो थियो भने सबै होडबाजी थियो हेर्नुहोस् है आफूलाई बढी रोयलिस्ट होइन गर्न खोज्ने सबै थियो कसैलाई मतलब त्यो गर्नुपर्ने अब हुन त त्यस बेला मतलब ठिक छ ऊहरू पनि थिए मतलब गुप्तचरहरू पनि हुन्थे सबै चिज त्यस्तै गर्थे तर कोही त त्यति बिना तलबका गुप्तचरहरू थिए ल्याएर गर्थे त्यस्तो थियो है अब एउटाले मतलब कहाँ बिन्ती पत्र रोकेछ हालिदिएछ उसले आफूले बढी मतलब अब उभाकर व्यवस्थावादी भएको देखाउनलाई होला के हो र अब यो त हेर्नुहोस् अब सूचना विभागको डाइरेक्टर भएर यस्तो गीत लेख्ने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ आँखा छोपे नरो भनी भन्नु परेछ भनेर भनेको यो त एक किसिम विद्रोहको गीत भयो यो त आज नेपालीहरू मुटुमाथि ढुङ्गा राख हाँसिराखेका छन् तर मुटुमाथि ढुङ्गा राख हाँसेका छन् उनीहरू मतलब अलिक त्यति उन्मुक्त छैनन् उनीहरू त्यति मतलब प्रसन्न छैनन् भित्र दिलदेखि छैन तर ढुङ्गा राखेर देखाउनलाई हाँसिरहेछन् यसरी भयो यो यसलाई त अरू भएदेखि त अब दण्ड सजाय केही गरेर त भइहाल्थ्यो त्यो केही भएन तर सूचना विभागको डाइरेक्टर सरकारको जागिर खाने सभाको जागिर खाएर तलब खाएर बसेको मान्छेले यस्तो लेख्ने यसलाई त अरूलाई भए दण्ड सजाय गरे यताउति हुन्थ्यो तर यसलाई त फाँसी नै दिनुपर्छ यस्तो मान्छेलाई बाँच्ने अधिकार छैन भनेर राखेछन् हेर्नुहोस् है अब त्यस बेला केही थिएन हाम्रो अब त्यो चिज आयो त्यो जाँचबुझ केन्द्र भन्ने थियो त्यस बेला एउटा है अब त्यो जाँचबुझ केन्द्रमा अब त्यो आएछ पछि मैले थाहा पाएँ धुस्वा स्वामी भन्ने हुनुहुन्थ्यो एउटा एकजना लेखक अब कवि मेरो साथी है अनि उहाँले एक दिन मलाई यसै बाहिर भेट भएर बाँच्यौ भने म त छक्क परेँ के बाँच्यौ भनेको पछि बुझ्दा त के रहेछ त भने त्यो आएको रहेछ त्यो लगेर अनि मन्त्रालयमा सञ्चार मन्त्रालयमा यो अब त सूचना विभागमा सञ्चार मन्त्रालयमा यसमा के गर्नुपर्छ यो गर्ने भनेर आएको रहेछ अनि अब त्यहाँ बसे भोगे प्रसाद शाह रेडियोको डाइरेक्टर अब तीर्थबहादुर तीर्थराज तुलाधर अनि उनीहरू बसेर अनि फेरि त्यो छलफल गरेर गरे होइन त्यसमा यस्तो त छैन यो त कुनै मात्रै एउटा मान्छेको मनस्थिति बुटु ढुङ्गो राखेर पनि हाँस्नु परेको छ यसरी भनेको त्यसलाई व्यवस्थाको विरोधी यस्तो भन्न मिल्दैन भनेपछि
अनि अब भयो नत्र भनेदेखि त मलाई त फाँसीको सजाय नै दिनुपर्छ भन्ने ऊ थियो हेर्नुहोस् है त्यो त्यो गरेका थियो र यस्तो फेरि सुनिन्थ्यो पनि त्यस बेला हो कुनै व्यक्तिलाई मतलब गर्नु पऱ्यो भने ड्याङ्ग कतै लगेर ठोकिदियो अनि पछि ओहो उहाँको त अपुर्णीय क्षति भयो ल बिचराहरू भनेर जस्ता तस्तै पारिदियो अब त्यसलाई कसले मारो के गरौँ के भन्ने कुरै छैन त्यस्तो हुन्थ्यो अब त्यस्तो त्यो बेलामा त्यस्तो त्यो छ अब भनेपछि त्यो गीतले त्यो पनि मतलब बिहोर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो है तर के भने अब माथिल्लो स्तरमा तीर्थाचोर भोगे प्रसाद साइनहरू भएको हुनाले त्यो रहेछ अनि त्यही भनेर छ दोष स्वामीले बाँच्यौ बाँचे तिमी बाँच्यौ भनेर भने कारण त्यही रहेछ होइन त्यस्तो त्यस्तो होइन त्यस्तो होइन त्यस्तो म डाइरेक्ट त्यसरी कसरी गर्न सक्ने म अब कर्मचारी भएर म त त्यो त्यो भन्दिनँ म त्यो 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 विशेष त मैले त्यसले आफूले गर्नुपर्ने छैन त्यो मैले एउटा भित्र आत्माको मतलब के भने म एउटा कर्मचारी थिएँ लाएराको काम गर्नु पर्थ्यो चित्त बुझेको काम पनि गर्नु पर्थ्यो चित्त नबुझेको पनि काम पर्थ्यो जुन देखिरहेको छु यो गर्न हुन्न भन्ने कुरा पनि अब मैले मेरो कसले सुन्ने अनि मनमा अब गएर पनि गर्नु पर्थ्यो त्यस्तो थियो त्यसो हुनाले मैले एउटा आफ्नो मनस्थितिको पनि त्यो लेखेको मुटुमाथि ढुङ्गा राखेँ हाँसो म हाँसिरहेको छु तर मेरो मन हाँसिराखेको छैन ढुङ्गा राखेर हाँसिरहेको छु भनेर त्यस किसिमले लेखेको मेरो त्यस बेलाको स्थितिले पनि उसको पनि अलिकति रिफ्लेक्सन छ यसमा अलिकति असन्तुष्टि चाहिँ हो व्यवस्थाको विरोध नै त म भन्दिनँ त्यसरी त्यसो त असन्तुष्टि चाहिँ हो मलाई मतलब आफूप्रतिको असन्तुष्टि व्यवस्थासँग त्यति माथि पनि जान्न म त आफूप्रतिको असन्तुष्टि मैले जे गरिरहेको छु त्यो गर्नुपर्छ मेरो मनले कति आत्माले नचाहेको चिज पनि मैले गरिराख्नु पर्दछ किनभने यो गर्नुहोस् यो गर्नुहोस् यो पत्रकारहरूलाई भनेर यो गर्नुहोस् भनेर भनेका छन् यो बेकार कुरा यस्तो छ पछि पहिले तपाईँको कस्तो भने त्यहाँ हन्डी बाँड्ने चलन थियो पत्रकारहरूलाई ल्याएर पैसा दिनु पर्ने थियो म आएपछि मैले भने यो त छैन यो यो कसैले चित्त बुझाउने कुरा पनि भएन यो पनि भएन यो राम्रो पनि होइन त्यो भएन भनेपछि मैले नै फर द फर्स्ट टाइम मैले जो मेरो श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो उहाँलाई भने ए हजुर हजुर पनि काठमाडौँको मान्छे पत्रकारहरू धेरै काठमाडौँका छन् अब यहाँ यसरी गरेपछि हन्डी बाँडे पनि थियो तपाईँ त नपाउनुले त तपाईँको ठाडो विरोध गर्छन् भनेपछि अनि के गर्ने त ल भन्नुहोस् न भन्नुभयो तपाईँले ठिक कुरा गर्नुभयो हो त अब विज्ञापन दिने अब विभिन्न मतलब जुन अब ऊ दिनु परेको छ सन्देशहरू दिनु परेको छ जनतालाई सन्देश दिने ती कुराहरू त विज्ञापनमा लेख्ने त्यो विज्ञापन छापे बापत यति दिने भनेपछि त हाम्रो मतलब कुरो पनि गयो यसरी हामीले गरौँ अब बालबालिकाहरूलाई पढाउँ यस्तो यस्तो गरौँ यो सबै चिज यस प्रकारको छ तिनीहरू पनि जाने भयो अनि त्यसपछि मतलब हाम्रो मतलब त्यसरी दिउँ एउटा मेसेज पनि गयो अब हाम्रो पैसाको पनि सदुपयोग भनेपछि जोगबाजीले मान्नु एकदम ठिक भन्नुभयो तपाईँले एकदम ठिक ल यो हन्डी बाँड्ने काम नगरौँ यो बेकारमा कसैले चित्त बुझाउनु सकिँदैन भने ओ एकदम एकदम ठिक भनेपछि मेरै पालादेखि अनि यो विज्ञापन छाप्ने यतिवटा विज्ञापन छापे बापत त्यसरी दिने भन्ने भयो त्यसपछि त्यही हो त्यही प्रेमिका नै भन्न पनि सक्नुहुन्छ तर कोही साथीभाइ पनि भन्न सक्नुहुन्छ त्यही हो प्रेमिका पनि भन्न सक्नुहुन्छ रात त्यसरी त्यत्तिकै ढल्किँदा छ मनको व्यथा त सधैँ छ तिम्रो पनि छ मेरो पनि छ राति एकान्त भरे भएपछि भए पनि एकान्तमा त फेरि आफ्ना विरहहरू आफैसित छन् आफ्ना वेदनाहरू आफैसित छन् अब त्यो त्यस बेलामा त आँखु झारेर आफूले सम्झनु त भएकै छ तर अहिले चाहिँ केही मिठो बात गर न केही यस्तो राम्रो गर केही यस्तो कुरा गर कुनै हामीले पहिले कुनै बिताएको कुरा गर कुनै सँगसँगै बिताएका क्षणहरूको कुरा गर यस्तो गर त रुनु छँदैछ के छ र त्यो त केही छैन भनेर त्यस किसिमको खोइ